पढाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निङ शुभ प्रभात स्वागत छ तपाईँलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा म सबिना कार्की आज पनि उपस्थित भइसकेका छौँ हामी सधैँ झैँ तपाईँलाई बिहान तपाईँको बिहानीलाई सुखद बनाउन तपाईँको बिहानी राम्रोसँग सुरुवात गरौँ भन्ने हाम्रो प्रयास हो र अहिले अब वर्षायाम सुरु भइसकेको छ र विभिन्न ठाउँका देशका विभिन्न ठाउँमा हामीले बाढी पहिरो डुबान भएका समाचारहरू सुनिरहेका छौँ हामी प्रार्थना गर्छौँ कामना गर्छौँ कहीँ कतैबाट पनि दुःखद समाचार सुन्न नपरोस् त्यसैले सोच्नुहोस् त तपाईँलाई घाम लाग्दा हावाहुरी आउँदा वर्षा हुँदा तपाईँको टाउको माथि छत छ तपाईँका आफन्त परिवार सुरक्षित छन् भने तपाईँ कति भाग्यमानी हुनुहुन्छ त्यसमा खुसी हुनुहोस् असन्तोकी नहुनुहोस् पूर्ण जीवन कसैको पनि हुँदैन तपाईँसँग जे छ त्यसमा खुसी हुनुहोस् अहिले त हामी इमोसनली पनि अलिकति कमजोर भइरहेको सिचुएसन छ कोरोना भाइरस महामारी छ अलिकति असहज परिस्थिति छ यस्तो बेलामा आफ्नो परिवार आफन्तसँग बस्नुहोस् कुराकानी गर्नुहोस् म छु तिम्रो साथमा भन्ने आवाज दिलाउनुहोस् र खुसी हुनुहोस् अवश्य पनि हामीसँग जे छ त्यसमा रमायौँ भने हाम्रो जीवन सुन्दर हुन्छ र त्यसका लागि सबैभन्दा पहिले हामी सन्तोषी हुन जान्नुपर्छ र सकारात्मक सोच हामीसँग हुनुपर्छ अब लागौँ आजको माई मर्निङ सेगमेन्टतर्फ जहाँ हामी तपाईँलाई सुन्दर तस्विरहरू देखाउने गर्दछौँ र आज हामीले पहिलो तस्विर लिएका छौँ हामीलाई यो दीपकजीले पठाउनु भएको छ उहाँले यो प्युठानबाट पठाउनु भएको हो झिमरुक गापा कोट मन्दिर उहाँले यो हामीलाई फेसबुकमा पठाउनु भएको फेसबुकको इनबक्समा पठाउनु भएको थियो हामी आग्रह गर्छौँ फेसबुकमा टाइमलाइनमा गएर तपाईँले फोटो पोस्ट गर्नुभयो भने अलिकति सहज हुनेछ धेरै धेरै धन्यवाद यति सुन्दर तस्विरका लागि र अर्को तस्विर हामीले लिएका छौँ यो युरोकपबाट छ यहाँले अनुमान पनि लगाउनु भयो होला अलिअलि अहिले यहाँले युरोकपलाई फलो गरिरहनु भएको छ भने क्रिस्टियानो रोनाल्डो जो 36 वर्षका भए 36 वर्ष भनेको एउटा खेलाडीको लागि रिटायर हुने सन्यास लिने समय हो तर रोनाल्डो हिजो हङ्गेरी विरुद्धको खेल मार्फत युरोकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन् उनको गोल सङ्ख्या 11 पुगेको छ उनले हङ्गेरी विरुद्ध 2 गोल गरेका थिए पोर्चुगलले 3-0 हङ्गेरीलाई हराएको हो र त्यसै गरी योसँगै राष्ट्रिय टिमबाट उनको 106 गोल पुगेको छ र अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा धेरै गोल गर्ने कीर्तिमानबाट उनी मात्र 4 गोलले पछि छन् यो कीर्तिमान इरानका अलिडेईको नाममा छ 109 गोल गरेका छन् र रोनाल्डो सबैभन्दा धेरै 5 युरोकप खेल्ने खेलाडी पनि बनेका छन् र लगातार 5 युरोमा गोल गर्ने कीर्तिमान पनि उनले बनाएका छन् यसबाट के पुष्टि हुन्छ भने उमेर भनेको एउटा नम्बर मात्र हो तपाईँले आफ्नो पेसाप्रति आफ्नो कामप्रति मेहनत गर्नुभयो त्योप्रति इमान्दार भएर काम गर्नुभयो भने सफलता अवश्य पनि हात पार्छ क्रिस्टियानो रोनाल्डोको करियरले धेरै युवाहरूलाई प्रेरित गरेको छ तपाईँसँग पनि तपाईँले खिचेका तस्विरहरू भिडियोहरू छन् भने हामीलाई पठाउनुहोस् त्यसको लागि सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ ktp.gmn गुड मर्निङ नेपालको सर्ट फर्म त्यहाँ गएर तपाईँले खिचेका तस्विर भिडियो क्याप्सनसहित मेन्सन गर्नुहोस् र ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal तपाईँले फोटो भिडियोहरू मात्र होइन तपाईँसँग केही सल्लाह सुझाव छन् भने पनि हामीलाई पठाउन सक्नुहुनेछ तपाईँहरूकै लागि बनाइएको कार्यक्रम हो के कस्तो भइरहेको छ के अपेक्षा गर्नुभएको छ के सुधार गर्नुपर्ने छ त्यो विषयमा पनि हामीलाई लेखेर पठाउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ तपाईँको साहित्यमा कतिको रुचि राख्नुहुन्छ हामीलाई लाग्छ धेरैजना अहिले त यो लकडाउनपछि त धेरैजनाको पढ्ने बानी पनि बढेको छ यो फुर्सदको समयमा र तपाईँले अब अहिलेको समयमा मिस गरिरहनु भएको छ बजारमा कुनै नयाँ पुस्तक आइदिए भए हुन्थ्यो भन्ने लागिरहेको छ भने र विशेष गरी नयनराज पाण्डेलाई यहाँले फलो गर्नुहुन्छ उहाँलाई मन पराउनुहुन्छ भने त झन् धेरै खुसीको कुरा छ आज हामी नयनराज पाण्डेसँग कुराकानी गर्दैछौँ उहाँको पुस्तक चिएरा बजारमा आएको छ तर यो ब्रेकपछि सेवा मनी ट्रान्सफर को साथमा ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ हरेक दिन बिहान 8 बजी आउने गर्दछ कान्तिपुर टेलिभिजनमा र आज हामी कुराकानी गर्दैछौँ नयनराज पाण्डेसँग उहाँको पुस्तक जिएरा बजारमा आएको छ हामीसँग उहाँ जोडिसक्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा
नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठीक ठाक छु। यो महामारीको समयमा कसरी दैनिकी बितिरहेको छ? यसै नै हो, अब लेख पढ हो, लेखक भएको हुनाले अलिक सजिलो पनि किन छ भने लेख्न पनि पाइन्छ, यसो पढ्न पनि पाइन्छ, त्यसरी नै बितिरहेको छ दिन। आम मानिसको भन्दा साहित्यकारको लेखकको अलिक फरक हुन्छ है जीवनशैली, दैनिकी भनौँ न। होइन, अब त्यो त्यस्तो फरक पनि हुँदैन। तपाईँ हरेक पेसाको मान्छेको, जस्तै डक्टर छ भने उसले आफ्नो किसिमले आफ्नो कामहरू गरिरहेको छ, हस्पिटल जाने होला, बिरामीलाई हेर्ने होला। अब हाम्रो चाहिँ अलिकति फरक के छ भने हामी अलिकति घरमै बसेर, घरभित्रै बसेर पहिला पनि काम गरिरहेको, अनि हामीलाई त्यस्तो किसिमको फरक पर्दैन। तर पनि के छ भने संसारभरि एउटा महामारी फैलिएको छ, लकडाउन भनिएको छ, त्यसले मानसिकतामा केही न केही प्रभाव चाहिँ पारिरहेको हुन्छ। सबैभन्दा पहिला त यहाँलाई बधाई छ र शुभकामना पनि। यहाँको नयाँ पुस्तक बजारमा आएको छ जिएरा, केही दिन भयो, कस्तो फिडब्याक पाउनुभयो? धन्यवाद। भर्खर चाहिँ हो धेरै भने हिजोदेखि लगभग बजारमा पुगेको छ, अब आज भोलिमा नेपालका विभिन्न ठाउँहरूमा पुग्ला। काठमाडौँमा त सहज ढङ्गले पाउन अलिअलि सजिलो भइसकेको छ, हुनुभएको छ, ठिक छ। तर एकदमै धेरै प्रतिक्रिया आइरहेको छैन, तर पनि केही पाठकहरू हुनुहुन्छ जो एकदमै पाउन साथ पढेर प्रतिक्रिया दिने, त्यस्ता दुई चारवटा पाठक चाहिँ पाइरहेको छु। उहाँले चाहिँ राम्रो फिडब्याक दिइरहनु भएको छ, यो पहिला मैले लेखिरहेको मेरै कथा भन्दा तपाईँले फरक रहेछ, फरक खालको रहेछ, एउटै कथामा धेरै खालको प्लटहरू युज गर्नुभएको रहेछ, लेख्ने स्टाइल यसपालि फरक गर्नुभएको रहेछ भनेर उहाँले पोजिटिभ फिडब्याक नै पाइरहेको छु भनौँ न मोस्टली। यो नाम अब जिएरा छ, खासमा यसको अर्थ के हो, जिएरा के हो, कसरी राख्नुभयो, अलिकति भनिदिनुहोस् हामीलाई। जिएरामा के छ भने, जिएरामा मूलत मधेसका कथा छन्, त्यो पनि अब पश्चिमी मधेस भनौँ, नेपालगञ्ज मैले बाँके जिल्ला म हुर्किएको ठाउँ, मेरो ठाउँ भनौँ न, त्यो ठाउँको कथाहरू छ यसमा चाहिँ, अनि त्यसकारण त्यो क्षेत्रमा चाहिँ जिएरा भनेपछि चाहिँ त्यो विभिन्न अर्थमा, जस्तै मनको अर्थमा, हृदयको अर्थमा, दिल भन्छौँ नि हामी, मनमा आगो लाग्यो भन्दाखेरि जिएरामा आगो लाग्यो भन्ने खालको कुराहरू हुन्छ, अनि कतै कतै त्यो शरीरको, यो देह भन्छौँ नि, यहाँ देहको अर्थमा पनि त्यो जिएराको प्रयोग हुन्छ। एउटा सिम्बोलिक हो, मान्छेको मन, उसको संवेदना हुने ठाउँ जहाँ छ त्यहाँ कहिले काहीँ आगो लाग्छ, कहिले काहीँ मन दुख्छ, जिएरा चाहिँ मा पीडा हुन्छ, त्यो कुरालाई चाहिँ अलिकति सिम्बोल रूप, प्रतीकको रूपमा मैले यो कथा संग्रह प्रयोग गरेँ। तपाईँले चाहिँ अब यो जिएराले आफ्नो पाठकको मनमा आगो लगाउनेमा कतिको विश्वस्त हुनुहुन्छ? अनि यसो हुन्छ, अब धेरै त्यो मलाई के छ भने, अब लेखनको यो चरणमा पुगिसके कि धेरै मैले चाहिँ अब त्यो मार्केटमा चाहिँ मेरो संग्रहले चाहिँ तहल्का मचाओस् भने, त्यो बेस्ट सेलिङ होस् भन्ने त्यो अपेक्षा राख्दिनँ। मैले अपेक्षा के राख्छु भने, मैले लेखेको कुरा मेरो पाठकसँग सम्म पुगोस् र त्यसले कनेक्ट गरोस्, त्यो कथासित उहाँको संवेदना पनि गाँसियोस्, मैले जे भन्न खोजेको त्यसलाई उहाँले चाहिँ बुझ्नुहोस्, र त्यो विषय मैले जुन उठाएको छु त्यसप्रति उहाँले पनि सरोकार राख्नुहोस्, चासो राख्नुहोस् भन्ने खालको सोच राखेको हुन्छु मैले। त्यसकारण के छ भने, यसमा फेरि मैले मधेसको यसमा एकदम संस्कृति पनि छ, त्यहाँको त्यो समस्या पनि मैले ल्याएको छु, अनि त्यहाँका रोचक रमाइला पक्षहरू पनि छन्, किनभने त्यहाँ दुःख मात्रै छैन, रमाइलोपन पक्ष पनि केही होला, संस्कृतिमा विविधता जुन छ, भाषाको जुन सामर्थ्य छ, व्यक्तिहरूको आपसी जुन सौहार्दपूर्ण सम्बन्ध छ, त्यो सम्बन्धहरूलाई पनि मैले यसमा प्रयोग गरेकोले पाठकहरूलाई चाहिँ रुचिकर चाहिँ हुन्छ भन्ने लाग्छ। किन एउटा नयाँ आयाम, हामी काठमाडौँमा बसेर या नेपालमा प्राय अब अरू परिवेशका कथाहरू पढिरहेछौँ, तर मधेसका, फेरि पनि मधेसका कुराहरू कम लेखिन्छन् अहिले पनि नेपाली साहित्यमा, त्यसकारण यो कुराले उहाँहरूलाई आकर्षित गर्छ भन्ने मलाई लाग्छ। यो जिएरामा मधेसको विशेष गरी के कुरा पढ्न पाउँछन् पाठकले? होइन, मधेसमा हाम्रो जुन अब राजनीतिमा पनि बेला बेला उठिरहन्छ नि, मधेसका समस्या कुराहरू आएनन् भन्ने, मधेसकोमा चाहिँ सामाजिक न्यायका लागि सङ्घर्षहरू हुन्छ, मधेसले चाहिँ आफ्नो नागरिकताका समस्याहरू मधेसमा आइरहन्छन्, त्यो बेला बेला राजनीतिक रूपमा विवादको रूपमा पनि आइरहन्छ, ती समस्याहरू के, त्यसको जड के हो भन्ने कुरा हाम्रो पत्र पत्रिकामा आउँछ, तर सृजनात्मक कथा लेखनका मार्फतबाट त्यसलाई बुझाउँदाखेरि त्यो एउटा कथामा एउटा इतिहास भएर रहला, भविष्यमा पनि एउटा पाठक पढ्यो भने 10-20 वर्षपछि पनि, ए हाम्रो राजनीति, हाम्रो मधेसको राजनीति, मधेसको दुःख त यो चरणबाट पार गरेर आएको रहेछ, यस्तो स्थिति रहेछ पहिला भन्ने त लाग्छ। अहिले पढ्नेलाई पनि त्यसले बढी सम्वेदित गराउँछ, किनभने हामी अखबारमा पढ्छौँ कुरा,
त्यसले सरस्वती एउटा वैचारिक रूपले एउटा धारणा बनाउन त सहयोग होला, तर संवेदनाको तह जुन हामीलाई हाम्रो मनलाई आक्रमण गर्ने कुरा चाहिँ अलिकति सृजनात्मक लेखन मार्फत चाहिँ सजिलो हुन्छ भन्ने लागेर मधेसको समस्या, मधेसको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूलाई मैले यसमा उठाएको छु। तर फेरि यो कुरा छ भने यो कुरा त मैले पहिला पनि उठाइरहेको छु, त्यस कारण जिएरामा के फरक छ भन्ने कहिलेकाहीँ कुरा आउन सक्छ। यो जिएराको फरक मैले के हो भने यो मैले पहिला एक किसिमको एउटा लेयर्ड स्टोरी मैले लेखेँ, एउटा खालको एउटा कथामा एउटा प्लट हुन्थ्यो प्रायः जस्तो हामी नेपाली कथामा चाहिँ एउटा प्लटमा काम गरिरहेको छ। तर त्यो यो यहाँ जिएरामा भएका कथाहरू एउटै प्लटका कथाहरू छैन, होइन, यसमा चाहिँ मल्टिपल त्यो प्लटहरू तपाईँ एउटै कथामा चाहिँ विभिन्न खालका प्लटहरू पाउनुहुन्छ। र फेरि अर्को कुरा के छ भने त्यो प्लटहरू एकदमै डिफ्रेन्ट लाग्छन् एकअर्कासित, चाहिँ एकदमै लेखकले किन यति फरक कुरा ल्याए, अगाडि यस्तो प्लट थियो, अघि एकदम डिफ्रेन्ट एकदमै फरक प्लट फेरि आयो, एउटै कथामा यो के गरेको होला भन्ने छ। एउटा दुईटा तिनवटासम्म प्लटहरू छन् मेरो कथाहरूमा, तर ती प्लटहरू एउटा एउटा ठाउँमा गएर तिनीहरू मिल्छन् र तिनले एउटा अर्को अर्थ चाहिँ क्रिएट गर्छन्, एउटा होइन एउटा अर्को आयाम क्रिएट गर्छ भन्ने मलाई लाग्छ। जति जति पाठकहरू पढ्दै जान्छन् त्यति त्यति उनीहरूमा उत्सुकता पनि भरिँदै जान्छ। पक्कै अब त्यो एउटा प्रयास त हुन्छ, किनभने मैले यसमा चाहिँ एउटा क्यारेक्टर हुन्छ नि, हामीले जनरली कथामा एउटा क्यारेक्टर छ भने उसको सुरुदेखि अन्त्यसम्म एउटा एउटै सेट्स हुन्छ है, तर मैले यसमा चाहिँ चरित्र पात्रको मल्टिपल सेट्सहरू युज गरेको छु, मल्टिपल डाइमेन्सनहरू उसको व्यक्तित्वका विविध पक्षहरू आउँछन्। कहिले एउटै व्यक्ति नायक पनि हुनसक्छ, खलनायक पनि हुन्छ, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुन्छ, एउटाले एउटा व्यक्तिलाई एक पक्षले एउटाले राम्रो मानिरहेको हुन्छ, त्यही व्यक्तिलाई अर्कोले नराम्रो मानिरहेको हुन्छ। त्यो कुरा चाहिँ चरित्रका यो विविधता एउटै चरित्रको विविध सेट्सलाई मैले प्रयोग गरेको छु। अनि फेरि अर्को कुरा के छ भने एउटै चरित्र अहिले वर्तमानमा पनि छ र इतिहास इतिहासमा पनि छ र भविष्यमा पनि छ कि, त्यो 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 चिजलाई कम्बिनेसनमा मैले धेरै काम गरेको छु जस्तो लाग्छ मलाई। जस्तो यहाँको यहाँले अघि पनि भन्नुभयो नि होइन, तराई मधेसको धेरै कथाहरू लेखिँदैन मैले लेख्ने प्रयास गरेको छु भनेर, र यहाँको विगतको उला लुले पनि तराई बेसमा भएर लेख्नु भएको थियो, र अनि यहाँको लेखनमा तपाईँको जन्मिएको हुर्किएको ठाउँको प्रभाव पर्छ छ भन्दा फरक पर्छ कि पर्दैन? एकदमै फरक पर्दैन, किनभने त्यो हुँदो रहेछ तपाईँको, एउटा लेखकले जुन ठाउँमा बाल्यकाल बिताउँछ, जुन ठाउँमा उसको किशोर वय बितेको हुन्छ र युवा अवस्थाको एउटा महत्त्वपूर्ण समय जहाँ बिताएको हुन्छ, मलाई लाग्छ हरेक लेखकको सिर्जनामा धेरै ठुलो हिस्सा त्यो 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 स्मृतिले, त्यो बेलाको स्मृतिले, त्यो बेलाको संवेदनाले काम गर्छ भन्ने लाग्छ मलाई। अहिले पनि म धेरै वर्षको काठमाडौँ बस्न लागेको, मधेसमा त आउने जाने कहिले काहीँ हुन्छ, वर्ष दुई वर्ष एक वर्ष छ महिनामा आउने जाने हुन्छ, धेरै लामो समय बस्न सक्दैन सक्दिनँ, तर पनि के हुन्छ भने मेरो मेरो संवेदनामा मेरो सपनामा चाहिँ आफ्नै ठाउँ त्यो बेलाकै नेपालगञ्ज बसेको छ, त्यो बेलाकै मेरो जिल्ला बसेको छ, त्यो बेलाकै बर्दियाको गाउँहरू बसेका छन्, भनेपछि म ती छु, म यहाँ शरीर मेरो यहाँ भए, मेरो इमोसन्स, मेरो संवेदना, मेरो सपना, मेरा सरोकार, मेरा पात्रहरूले, मेरा साथीहरूले के गरिरहेछन्, मैले सानोमा देखेको त्यो पात्रले अहिले के गरिरह होला भने यो चासो चाहिँ मेरो ती ठाउँमा अल्झिरहेको छ अहिले पनि। त्यसकारण म बाल्यकालमा बिताएको ठाउँले, किशोर वयमा बिताएको ठाउँले र युवा अवस्थाको एउटा कालखण्ड, महत्त्वपूर्ण कालखण्ड बिताएको ठाउँले जीवनभरि एउटा लेखकलाई पिछा गरिरहन्छ भन्ने मलाई लाग्छ। अब अहिले सबैतिर ठप्प छ होइन, अब हामी कोरोना भाइरस महामारी विरुद्ध लडिरहेका छौँ, सबै कुरा बन्द छ, यस्तो बेलामा यहाँले पुस्तक निकाल्नु भएको छ, बजारमा पठाउनु भएको छ, यसले तपाईँको आफ्नो पाठकप्रतिको माया, तपाईँको आफ्नो लेखनप्रतिको विश्वास हो अथवा एउटा रिस्क लिनुभयो कि हो? होइन, अब रिस्क त अब यसो छ कि लेखक भएपछि लेखन नै आफैमा एउटा रिस्क हो, हामी साहित्यमा लागिरहेछौँ भने त्यो त्यो नै रिस्क हो, हाम्रो समाजमा पनि अहिलेसम्म पनि लेखनलाई चाहिँ एउटा पेसाको रूपमा स्वीकार्न सकिरहेछौँ, घर परिवारका आफ्ना अपेक्षा हुन्छ नि, लेखकले अर्को कुनै पेसा गरिदिए हुन्छ, लेखन पनि कुनै काम हो र भन्ने बेलामा चाहिँ एउटा रिस्क हामीले जीवनभरि एउटा लिइरहेकै हुन्छौँ, त्यसकारण त्यो रिस्क त छ। तर पनि कुरा के छ भने किताब आएको छ, लेखकलाई दुई तिनवटा कुरा हुन्छ, एउटा चाहिँ चाँडै पाठकहरूले पढेर त्यसको फिडब्याकहरू पाए हुन्थ्यो भन्ने पनि हुन्छ, अनि अर्को कुरा के छ भने लामो समयसम्म
एउटा पाठकको हातमा नयाँ किताब पुगिरहेको छैन र मेरो किताब आएको छ भने यसलाई मैले एकदम सहज स्थिति आउँछ, भविष्यमा राम्रो हुन्छ, राम्रो दाममा पठा गरेपछि अलिक बिक्री हुन्छ, मैले धेरै पैसा कमाउँछु, रोयल्टी बढी आउँछु भन्ने त्यो लोभ राखेँ भने मैले मेरो पाठकले जसले किताब खोजिरहेको छ, जो अहिले तनावमा पनि छ, केही कुरा अलिकति माइन्डलाई डाइभर्ट गर्न चाहन्छ, त्यसप्रति अन्याय हुन्छ, त्यस कारण किताब आएको छ भने मैले पठाउनु नै जरुरी हुन्छ, ठिक हुन्छ भन्ने लागेर मैले आफ्नो जे भए पनि आफ्नो कृति आफ्नो सृजनाबाट केही न केही एक्सपेक्टेसन हुन्छ होइन, तपाईँले यो जिएराबाट के राख्नु भएको छ, कस्तो खालको अपेक्षा राख्नु भएको छ? होइन अब यस्तो धेरै ठुलो कस्तो अपेक्षा भनेपछि मेरो एकदमै त्यो बेस्ट सेलर हो, यसले ठुलो चाहिँ एकदम हतहल्का मचाओस् भन्ने त्यस्तो अपेक्षा त अब त्यति जायज हुँदैन। तर पनि के लाग्छ भने यो कथाहरू 13 कथा छन् र लामा कथा छन्। तपाईँको मेरो चाहिँ मैले लेखिरहेका मेरा पूर्ववर्ती कथा भन्दा यो आकारमा पनि ठुला छन्, त्यसकारण पाठकहरूले आनन्दले पढ्नुहोस् र यसको इमोसन्स भित्र यसका पात्रका का मनस्थितिभित्र प्रवेश गर्नुहोस्, त्यो तिनीहरूको समाजलाई बुझ्नुहोस्, तिनीहरूको समस्यालाई बुझ्नुहोस् भन्ने मेरो त्यो अपेक्षा रहन्छ। र त्यो त्यो जति धेरै पाठकसम्म पुग्यो त्यति खुसी हुन्छ लेखकलाई। अब कहिले लुकाउनु पनि पर्दैन, त्यो त्यसले कतै न कतै बिक्रीलाई पनि प्रभावित गर्छ, पोजिटिभ फिडब्याक आउला, अनि लेखकको मेरो पनि ए लेखकले आफ्नो जमिनसित जोडिएर लेखेछ, नयाँ किसिमको विषयवस्तु लेखेछ, प्लटमा चाहिँ तपाईँको रियालिटी मात्रै बढी लेखिन्थ्यो, लेखिरहेको थिएँ मैले, यसमा रियालिटी पनि छ, मिथ पनि छ, फ्यान्टेसी छ, होइन, त्यस कारण एउटा डिफ्रेन्ट स्वाद चाहिँ मैले दिन खोजेको र पाठकलाई चाहिँ त्यसले आनन्द पनि आओस् र सोचमग्न पनि बनाओस् भन्ने त्यो अपेक्षा चाहिँ मैले राखेको छु। अरू अपेक्षा त धेरै राख्नु जायज पनि हुँदैन। यहाँले भन्नुभयो एकदमै तहल्का मचाओस्, एकदमै बेस्ट सेलिङ होस् भन्ने त्यस्तो पनि छैन भन्नुभयो, तर एउटा लेखकको लागि एउटा कमर्सियली सक्सेसफुल हुनु जरुरी छ कि छैन? होइन, यसो छ, कमर्सियल भनेपछि 2-3 थरीको हुन्छ, होइन, मैले अब त्यो कुनै अब त्यो सिनेमा जस्तो या त्यो इजी रिडिङ जस्तो किताब दिएको होइन, होइन, सामान्य हिसाबले माया प्रतिका अलिकति पाठकलाई सामान्य एउटा सामान्य पाठकले टिनेज पाठकले पनि रुचाउने खालको त्यो त्यो सब्जेक्ट नहुन सक्छ। तर मेरो मेरो यो जिएरा चाहिँ गम्भीर विषयहरू रुचाउने, गम्भीर विषयलाई अलिक फरक ढङ्गले पढ्न रुचाउने र त्यसमा विमर्श त्यस्ता विषयमा विमर्श गर्न रुचाउने पाठकका लागि हो। यो पाठकहरूको पनि एउटा ठुलो जमात छ अहिले, पहिला जस्तो होइन, अहिले पठन संस्कृतिमा केही न केही बढेको छ, किताबप्रति पाठकहरूको चासो बढेको छ, त्यसकारण त्यस्ता गम्भीर किताबले पनि बजार नलिने होइन, मेरो पनि आफ्नै पनि अनुभव छ, मेरो अब लु उलारहरूले चाहिँ धेरै पाठकहरूलाई रुचिकर लागेको छ, रुचाइरहनुहुन्छ, लु अब छापिएको 25 वर्ष हुन लागिसक्यो, अहिलेसम्म पनि पाठकहरूले खोजिरहनुहुन्छ, त्यस्तै किसिमको केही केही सम्भावना यो किताब जिएराले पनि क्रिएट गरोस् भन्ने एउटा एउटा भित्री कता कता लोभ त हुन्छ, होइन, त्यो लोभ हुन्छ, रहर हुन्छ, होइन। तर मलाई लाग्छ के भने मैले सही कुराहरू उठाएको छु, सही मुद्दा उठाएको छु, त्यसकारण पाठकले यसलाई पनि माया गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। पछिल्लो समय जस्तो प्रकाशकहरूले जति प्रचार प्रसार गर्यो पुस्तकको गुणस्तरीय भन्दा पनि त्यसको प्रचार प्रसारले गर्दा पनि कति किताबहरू चाहिँ बिकिरहेको अथवा त्यसको चर्चा बढी भइरहेको पाइन्छ, के लाग्छ एउटा साहित्यकारको नजरमा यसलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको छ? अब यस्तो छ कि हामीले के भन्छ भने हरेक निस्केका किताबलाई साहित्य मानिरहेका छौँ, सबै साहित्य होइन, कहिले पपुलर फिक्सनहरू हुन्छन् तिनीहरूलाई पाठक प्रकाशकले विज्ञापन गर्छ किनभने धेरै क्वालिटी क्वान्टिटीमा बिक्री हुन्छ, सामान्य एउटा टिनेजरले पनि पढिरहेको हुन्छ, जस हात हातमा किताब हुन्छ, त्यो वर्गलाई को रुचिको ख्याल गरेर त्यो किताबहरू लेखिएको हुन्छ, एउटा टार्गेट अडियन्स हुन्छ त्यस्ता पपुलर फिक्सनको लागि, तिनीहरूको त निसन्देह प्रचार गर्छन्, विश्वभरि नै त्यो चलन छ। तर अब सिरियस रिडरहरूको लागि अलिकति जसलाई हामी लिटरेचर भन्छौँ, लिटरेचर मान्छौँ, तिनीहरूको लागि एकदमै फेरि त्यो एकदम त्यो लेभलको प्रचार जरुरी पनि छैन जस्तो लाग्छ। मैले पनि मेरो जिएराकै पनि तपाईँ सुन्नु, एउटा पेपरहरूमा एउटा रिलिजको एउटा न्युजहरू आएको छन् धेरै ठाउँमा, अनलाइनहरू पेपरहरूमा आए, अनि कुनै विज्ञापन दिएको छैन, कुनै तामझाम गरिएको छैन, अब यो स्थितिमा त त्यो मान्छे पाठकहरू भेला गराएर विमोचन पनि गरिएको छैन। तर पनि के भने सोसल मिडियाहरू छ, ट्विटर छ, फेसबुक छ, अब अरू छ, त्यसको माध्यमबाट अहिले अलिक सजिलै किसिमले पाठकसम्म इन्फर्मेसन पुग्छ,
र उनीहरूको फिडब्याक पनि आउँछ। त्यो किसिम पनि हो, त्यो पनि एउटा अप्रत्यक्ष प्रचार हो यो चाहिँ, होइन? जस्तो त्यो प्रचार चाहिँ साहित्यकारहरूले मैले प्रायः धेरैले अब भन्नुहुन्छ आफ्नो सन्तुष्टिको लागि लेख्छु, आफ्नो लागि लेख्छु भनेर, आफ्नो खुसीको लागि लेख्छु भनेर। तपाईँ कसको लागि लेख्नुहुन्छ? एक चरणमा त हो आफ्नो सन्तुष्टि पनि हो, किनभने आफू कन्भिन्स नभइकन कुनै पनि विषयमा पाठकलाई पनि कन्भिन्स गर्छु भन्ने हुँदैन, होइन? एउटा मैले किन लेख्ने, के कारण लेख्ने, मैले कस्तो विषय उठाउने भन्ने कुरामा म पहिले सचेत हुनुपर्छ, होइन? त्यसकारण त्यो विषयसित म पहिला कन्भिन्स हुनु पर्यो नि त। त्यसकारण म कन्भिन्स भइसकेपछि यसलाई मैले कसरी सजिलो ढङ्गले पाठकहरूलाई कन्भिन्स गर्ने किसिमले उनीहरूलाई विश्वसनीय लाग्ने कि यो चिज त हो नि भन्ने कुरा लाग्यो। उनीहरूले मैले क्यारेक्टरलाई जुन क्रिएट गर्छु त्यो क्यारेक्टर उनीहरूलाई विश्वसनीय लागोस्, जुन ठाउँ मैले क्रिएट गर्छु त्यो ठाउँ पनि ए हो रहेछ भन्ने लागोस्, सबै किसिमले उनीहरूलाई विश्वसनीय लागेपछि अनि बल्ल पाठकलाई त्यो विषयले स्पर्श गर्छ, छुन्छ। त्यसकारण पहिला पहिलो लेखनको सन्तुष्टि त आफू लेखक हुनै पर्छ कुनै पनि हालतले, र त्यो विषय छान्दाखेरि नै उसले चाहिँ म यो विषयमा यसरी लेख्छु भन्ने कुराको हुन्छ। तर कुरो के भने किताब आइसकेपछि चाहिँ लेखक मर्छ भन्ने छ कि अब यो किताब मेरो रहेन, त्यसपछि अब यसलाई यसका कथाहरूलाई आफ्नो ढङ्गले बुझ्ने, त्यसको बारेमा आफ्नो ढङ्गले विमर्श गर्ने, छलफल गर्ने अधिकार चाहिँ अब पाठक हुन्छ को हुन्छ। त्यसकारण मैले मेरो कथामा यो हो नि त, मैले भन्नु खोजेको यो हो, तपाईँले भनेको यो बुझ्नु भएन भनेर मैले भन्न मिल्दैन। नयाँ पाठकहरूलाई जस्तो अब तपाईँलाई तपाईँको किताब पढ्ने तपाईँलाई फलो गर्नेलाई त खासै कन्भिन्स गर्न नपर्ला, आफूले लेखिरहँदा नयाँ पुस्तक पठाउँदा नयाँ पाठकहरू आकर्षित हुन्, नयाँ पाठकहरूले मेरो बुक पढुन् भन्ने लाग्छ कि लाग्दैन? त्यो प्रति तपाईँ सचेत हुनुहुन्छ कि हुनुहुन्न, अथवा आफ्नै एकदमै लाग्छ? किनभने मेरो हरेक किताबले चाहिँ नयाँ पाठक पाइ पनि रहेको छ। लुको कुरा त्यस्तो गम्भीर विषय उठाएको, सीमाका समस्याहरू उठाएको छ, तर एकदमै मैले अहिलेसम्म इमान्दारी पूर्वक भन्नुपर्दा मैले सबैभन्दा बढी फिडब्याक पाएको 18-25-26 वर्षसम्मका युवाहरूबाट हो। 50-60 वर्ष नआएका त फाटोफुटोले पढ्नुहुन्छ अनि रियाक्सन दिनुहुन्छ, तर मलाई सबभन्दा खुसीको कुरा छ भने युवा वर्गले मेरो विषयलाई रुचाइरहेको छ भने अहिलेको युवा चाहिँ एकदमै अन्त्यतिर आइपुगेका छौँ। मैले अन्त्यमा तपाईँलाई सोध्न चाहे, एकदमै छोटकरीमा भनिदिनु होला, यहाँ त सिनेमामा पटकथा पनि लेख्नुहुन्छ, धेरै राम्रा सिनेमा लेख्नु भएको छ, अहिले चाहिँ यहाँले चटक्कै माया मार्नु भयो भन्ने पनि गर्छन्, त्यस्तै हो? सिनेमा अहिले लेखिरहेको छैन, बेला बेलामा अफर आउँछ, तर अब म प्यासन छैन सिनेमामा। तर एउटा कुरा रुचिकर कुरा के छ भने सिनेमाको लेखनबाट, स्क्रिप्ट को लेखनबाट, स्क्रिन प्लेको राइटिङको जुन तरिकाबाट मैले लिटरेचरमा पनि त्यसको धेरै प्रयोग गर्छु। त्यसकारण सिनेमासित, दृश्यसित, मेरो कथाहरूमा दृश्यहरू तपाईँ पढ्दै जाँदा भिजुअलाइज हुन्छ, त्यो भिजुअल र त्यो क्राफ्ट चाहिँ मैले स्क्रिन प्लेसित को आफ्नो मैले जुन सिकेको त्यो शिल्पसित त्योसित सिकेको हो। त्यसकारण सिनेमासित भिजुअलसित कतै न कतै म त अहिले पनि जोडिएको छु भन्ने मलाई लाग्छ। हवस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि र हाम्रो यहाँ तपाईँको पुस्तकको सफलताको कामना गर्दछौँ। धन्यवाद सबिनाजी, चर्चाको मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। आज हामीले कुरा गऱ्यौँ नयनराज पाण्डेसँग, उहाँको पुस्तक जिएरा बजारमा आएको छ त्यसै बारेमा जानकारी गरायौँ। आजको लागि हाम्रो समय सकिएको छ, भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।